बाल्यकाल तपाईँको पश्चिमै बित्यो? हजुर, 10 क्लाससम्म 15 इयर्ससम्म म चाहिँ दाङमै घुर्केँ, पढेँ दाङमा। भनेपछि त्यहाँ सबै बाल्यकाल सबै तपाईँको मेमोरी त्यतै छ? सबै गुच्चा खेलादेखि लिएर तास, अलि ठुलो भएर 8 क्लासदेखि तास खेलादेखि लिएर क्लास बङ्क गरेरदेखि लिएर पौडी हुन्छ त्यो फिल्म हेर्न हामी हलमा पैसा चोरेर भागेदेखि लिएर एउटा गाउँमा चाहिँ टिभीमा देखाउँथ्यो कि 10 रुपियाँको एउटा पर्स हो 14 दिनको टिभीमा, त्यो पैसा चोरेर हामी नुहाउन जान्थ्यौँ, नुहाउने बहानामा हामी त्यो फिल्म हेर्न जान्थ्यौँ कि। त्यो सबै एकदमै मेमोरी चाहिँ ताजै छ। बाल्यकालमा त्यो गरेको पढाइ अहिले सम्झिँदा एकदमै पटाइ। हाम्रो एभ्री इयर त्यो शिवरात्रिमा, महाशिवरात्रिमा हाम्रो रामपुर भन्ने ठाउँमा, दाङको रामपुर हो, घरैदेखि 7 किलोमिटर यता पर्छ हामी अलिक ठाउँमा, त्यहाँ रामपुरमा ठुलो चौर छ कि, ग्राउन्ड छ स्कुलको ग्राउन्ड, त्यहाँ चाहिँ मेला लाग्छ सधैँ, मन्दिर छ साइडमा, त्यहाँ चाहिँ अनि घोडाइदेखि पसल थाप्न चाहिँ आउनुहुन्छ कि दिनभरि, त्यहाँको जस्तो हुन्छ नि त्यो पसलको मान्छेहरू कहिले डमरु बजार हुन्छ नि हाट बजार टाइपको। अनि हाम्रो मेरो हाम्रो गाउँ काम चाहिँ मेरो सर्कल थियो, 2-3 जना साथीहरू थियो, बिहानदेखि बेलुकासम्म सामान छोड्ने त्यो पसलको होइन, जाने एउटा ज्याकेट लाउने, अनि यस्तो भिडभाड हुन्छ नि त्यहाँ, लुकेर कहाँदेखि लुकेर हुन्छ कि के गरेर हुन्छ, सामान चोर्यो अनि त्यहाँबाट भागेपछि फेरि त्यो पत्तै लाउनु थाहा हुँदैन कि, त्यहाँ यति भिड हुन्छ नि त, फेरि घर गयो अनि फेरि अर्को चेन्ज गर्यो, कपडा चेन्ज गर्यो, फेरि आयो, अनि घरमा यति हुन्थ्यो क्या, के सामान के सामान के सामान के सामान यति धेरै हुन्छ, त्यो र एक दुईवटा दुइटा अझै घरमा होला त्यो पानी चाहिँ कसरी जुटेपछि एकदमै बदमास हुँदो रहेछ। त्यही भन्छ, म चाहिँ बच्चामा बदमास हुने बच्चा चाहिँ ठुलो पछि भएपछि होइन सुत्ने छ भन्छ नि, त्यही भयो मलाई चाहिँ जब थपाउँदै गएँ अनि त्यो कुरा रिस्क गर्नुहुन्न टाइपको भयो क्या, कुटे खाएरै होला सायद, बच्चामा धेरै कुटे खान्थेँ म स्कुल 1 क्लासमा त म लगभग 6 मन्थ्स त म स्कुल गएन, बोर्डिङमा म सधैँ स्कुल जाने बोर्डिङमा जान्थेँ बिहान, त्यो कुरा चाहिँ थाहा छैन कसैलाई, अनि त्यो हेम्प पाइप हुन्छ नि पाइप थाहा छ त्यो पानी पास हुने पाइप के बाटोमा, अनि स्कुलभन्दा सिमेन्टको हेम्प पाइप, अनि म जान्थेँ अनि बिस्तारै म त्यो ग्रुपभन्दा पछि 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 पढ्थेँ कि, त्यसपछि म अनि त्यो अजम्बरीको रुखहरू हुन्थ्यो, अजम्बरीबाट लुक्दै हेम्पाइपुग्छ अनि दिनभरि बस्यो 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 बस्यो, अनि जब हुन्छ नि स्कुल बिदा हुने टाइम हुन्छ नि 4 बजे ठ्याक्क उताबाट त्यो ग्रुप फर्किएर आउँछ घरतिर कि, त्यही बेला अनि फेरि त्यो अजम्बरीको रुख हुँदै यताबाट घुमेर त्यो त्यही ग्रुपसँग जोइन भएर म घर फर्किन्थेँ कि। खास कारण चाहिँ स्कुल जान मन नलाग्ने कारण बच्चामा सबैलाई त्यही हुन्छ होला, बच्चामा मलाई त्यो हुन्छ नि स्कुलमा यस्तो हुन्छ कि के एउटा दिमाग के हुन्छ भने बच्चालाई स्कुलमा चाहिँ त्यो फ्यामिली इन्भाइरोमेन्ट भएन भने टिचरले त्यो बुझ्नुपर्ने कुरा, बच्चाहरू जानमा मन गर्दैन क्या, किनभने त्यो बेला मलाई अलिक स्ट्रिक्ट टिचर हुन्थ्यो र कुट्नुहुन्थ्यो कि मलाई, अनि कुट्नु भन्दा पनि जस्तो म होमवर्क गरिदिन्थ्यो होला सायद, सम्झाएको भए झन् गर्थ्यो होला, अनि कुटे खानु पनि अनि सधैँ त्यो दिमागले पनि हुन्छ नि छर्थ्यो के जानु स्कुल जस्तो हुन्थ्यो कि बच्चामै, अनि फेरि एलकेजी युकेजी म फर्स्ट फर्स्ट हुनुभएको मान्छे 1 गएर चाहिँ म स्कुल जानु छोड्थेँ, अनि त्यो कुरा चाहिँ लगभग 1 महिना जति भयो, लगभग हुन्छ नि 2 दिनको ग्यापमा फेरि म 3rd डे जाने, फेरि 4th डे पनि बस्ने, फेरि 5th र 6th डे गल्ती भयो बढ्दै जाने त्यो हुन्थ्यो। त्यसपछि के भयो एक दिन के भयो भनेपछि त्यहाँ मलाई खोकी ल्याएको थिएँ कि, मलाई त्यो याद छ मलाई, अनि त्यो गाडी त्यो हेम्पाइपभन्दा माथि चाहिँ गाडी गुड्दाखेरि चाहिँ खोकी बन्द गर्ने होइन, अनि गाडी चाहिँ त्यहाँ कोही मान्छे छैन भने खोक्ने, मैले खोकेर बस्थेँ, त्यो एक दिन खोकी लाग्थ्यो मलाई, अनि ठ्याक्कै त्यो पाइपभन्दा अलिक अगाडि चाहिँ एउटा घर थियो क्या मेरो आन्टीको, त्यहाँ त गाउँमा त 5-6 7 गाउँबाट नै चिन्छ नि त त्यो गाउँको मान्छे, त्यो गाउँको मान्छे थाहा हुन्छ नि त, अनि यो त अनि हाम्रो रामपुरको बक्सोको छोरा जस्तो लागेको छ होइन, अनि खोक्दै मैले लुक्दै खोक्दै देखेछ, अनि ऊ चाहिँ त्यो गाडी चढेर भन्दैछ, त्यो बेला फोन सुन्थेन नि त, बाबु हजुरको छोरा त त्यहाँ लुकिरहेको छ, अस्तिदेखि मैले देखिरहेको थिएँ तपाईँको छोरा पो रहेछ टाइपको भयो क्या, पछि अनि त्यही पाइपको पछाडिबाट गएर सबै आइसक्यो होइन, अनि त्यहाँबाट पकडेर कुट्दै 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 खुट्टामा हान्दै हान्दै जा बुवा म जान्न जान्न भनिरहेको छु म होइन, अनि सिधै प्रिन्सिपल सर र उहाँ आएर हान्दै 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 स्कुल लग्छ, अनि बल्ल त्यो डरले गर्दा र यताको मायाले गर्दा म चाहिँ रेगुलर जान थालेँ। स्कुल लेभलको कुरा गरौँ न होइन, स्कुल लेभलमा के हुन्छ भने त्यो टिनेज सानोदेखि हुर्किँदै हुर्किँदै टिनेज उमेरसम्म आइपुग्छ, तपाईँले भन्नुभयो एसएलसी भएपछि अलिकति ठुलो रहेछ भने त्यो बेलासम्म चाहिँ मान्छेको के हुन्छ भने नेचर के हुन्छ भने माया प्रेमको कुरा पनि आउँछ कि, त्यो तपाईँ यस्तो यति राम्रो हुनुहुन्छ त्यो बेलामा तपाईँको मनमा चाहिँ नि आयो पक्कै पनि आयो होला ठिक छैन त्यो
तपाईँले त्यो सुन्यो भने तपाईँ अचम्म पर्नुहुन्छ, किनभने म टुवेल्भसम्म पनि जुन त्यो मेरो क्लासको केटी कोही छ भने म उसलाई यस्तो हेर्नु नि लाज लाग्थ्यो क्या, त्यो के भयो त्यो मेरो चाहिँ बच्चादेखि नै नाइन टेन त झन् कुरै छोड्दैन होइन, मेरो साथी चाहिँ छैन अहिलेसम्म केटी साथी, नाइन टेन टुवेल्भमा आएर बल्ल दुइटा साथी भएको थियो केटी साथी होइन, अनि उसको उहरूको बिहे भएको छ, म त्यति लजाउँथेँ कि कोही जस्तो हेर्दा पनि हुन्छ नि म सानो हुन्थेँ त्यहाँ नाइन टेनहरू क्लासको केटीहरू ठुल्ठुला लाग्ने आफूलाई अनि अर लाग्ने कि बोल्न पनि, अनि मलाई चाहिँ त्यो जहाँ हुन्छ त्यो हामी केटाहरू चाहिँ जिस्किन्थ्यौँ बोल्थ्यौँ, कोही केटी साइडमा भयो कि आँखा पनि हेर्न नसक्ने कि, अनि इलेभेनमा पनि त्यही भयो त, टुवेल्भदेखि चाहिँ मेरो साथीहरू चाहिँ हुन्छ नि मेरो केटा केटाहरू चाहिँ अलिकति त्यस्तै हुन्छ नि बोल्दिने कि केटीहरूसँग, अनि त्यो केटीहरू चाहिँ हाम्रो ग्रुपमा आयो त्यसरी चाहिँ बोल्न थालेँ कि हामी चाहिँ त्यही भन्थ्यो।